Let me share my screen. Right. Can you guys see my screen? All of you? Yes, sir. Yes, sir. Oh, great, great. So last time हामीले त्यही कन्फिगरेसन त सकाएको थियौँ क्यारे होइन हाम्रो SQLite को यो मैले चेन्जेसहरू पुश गरेको छैन क्या म पुश गरिदिन्छु ल configured SQLite सर यो डाटाबेस पनि पुश गर्ने हो र योलाई इग्नोर गर्दा नि हुन्छ होस् अहिले जाओस् केही फरक पर्दैन सिम्पल पोर्टेबल फाइल छ .db फाइल होइन तर नर्मली यसरी डाटाबेस पुश चाहिँ गर्दैन त्यो बेस्ट प्र्याक्टिस चाहिँ मान्दैन होइन योलाई हामीले त्यो इग्नोर लिस्टमा यो गिट इग्नोर छ नि गिट इग्नोर फाइल के हो योमा इन्क्लुड गर्न सक्छौँ क्या है योलाई चाहिँ नपठा है भन्न मिल्छ तर होस् यसलाई केही छैन configure EF core for SQLite भन्नुस् ल ओके ओके तिमीहरू पनि सबै आफ्नो जे छ चेन्जेसहरू जे सिक्नुभयो सबै कुराहरू डे बाई डे त्यहाँ कमिट हुनु पर्यो है मैले कसैको पनि त्यहाँ कमिट देखिराखेको छैन राइट सबैजना प्लिज ल राइट ल कन्फिगर भयो SQLite होइन अब चाहिँ हामीले यसमा पनि अलिकति काम त गरेका थियौँ हामीले मैले त्यसलाई सिम्पली अन्डु गर्ने म त्यो कुरा अझै रिपिट गर्छु तिमीहरूलाई है सो यो जे थियो हाम्रो यो कन्ट्रोलरको जुन एक्सन्सहरू छ होइन त्यसको यो एक्सन्सहरूभित्र जुन कोड थियो होइन जुन इम्प्लोइहरू तानिरहेको थियौँ हाम्रो यो इन मेमोरी लिस्ट थियो होइन यो लिस्ट थियो होइन बेसिकली योलाई नै हामीले त्यो पेजमा बाइन्ड गरिरहेको थियौँ होइन म लेट मी रन माई एप्लिकेसन फर्स्ट है सो आज चाहिँ हामी बेसिकली यो क्रड अपरेसन सघाउने हो क्या क्रिएट रिड होइन अपडेट र डिलिट ओके यो इम्प्लोइको लागि यो इम्प्लोइ पर्सन होइन के छ हाम्रो अब्जेक्ट होइन मोडल पर्सन भन्ने मोडल छ होइन यसको लागि चाहिँ त्यो सबै काम सकाउने है त ल हेरौँ त लोकल होस्ट 5001 अनि लिस्ट अफ इम्प्लोइमा गएँ भने अफकोर्स जुन यो लिस्ट आइरहेको छ यो के हो त इन मेमोरी लिस्ट हो होइन डाटाबेससँग केही छैन लिनु दिनु अहिले यो डाटाबेसबाट आएको होइन अब चाहिँ हामी के गर्ने भन्दा डाटाबेसबाट आउने बनाउने त्यसकै लागि हामीले यो SQLite कन्फिगर पनि राइट लास्ट लेक्चर ओके अब हाम्रो सबै काम भइसकेको छ जुन हाम्रो यो EMS कन्टेक्स्ट हामीले जुन बनायौँ जसले चाहिँ डाटाबेसलाई रिप्रेजेन्ट गर्छ कुन डाटाबेसलाई रिप्रेजेन्ट गर्छ त यो डाटाबेसलाई रिप्रेजेन्ट गर्छ दिस वान है त हाम्रो SQLite डाटाबेसलाई रिप्रेजेन्ट गर्छ त्यसले ओके सो अब त्यसलाई युज पनि गरौँ होइन अब युज गर्ने तरिका मैले अस्ति पनि अलिअलि डिस्कस गरेको थिएँ होइन सो त्यो EMS कन्टेक्स्टको हामीलाई के चाहियो त DB कन्टेक्स्ट क्लास हो त्यो बेसिकली होइन त्यसको चाहिँ हामीलाई अब्जेक्ट चाहियो त्यसको इन्स्टेन्स चाहियो अनि त्यो इन्स्टेन्सलाई यहाँ हामी यो इम्प्लोइ कन्ट्रोलरभरि युज गरौँला हामी डिफ्रेन्ट एक्सन्समा होइन सो त्यो अब्जेक्ट बनाउने एउटा स्ट्रेट फरवर्ड वे हाम्रो .NET वे भनौँ न त्यो चाहिँ के हो त EMS कन्टेक्स्ट सम भेरिएबल नेम इक्वल्स टु न्यू EMS कन्टेक्स्ट होइन सो त्यसरी अब्जेक्ट तर त्यसलाई मान्दैन होइन यो ASP.NET कोरसँग डिपेन्डेन्सी इन्जेक्सनको जुन कुरा गरेको थिएँ मैले होइन त्यो चाहिँ इनबिल्ड भएर र जुनसुकै फ्रेमवर्कले जुनसुकै ल्याङ्ग्वेजले अहिले त्यो एकदमै रिकमेन्डेड वे चाहिँ होइन हाम्रो यो डिपेन्डेन्सीहरू रिजल्भ गर्ने होइन भएर हामी त्यो नै युज गर्छौँ होइन डिपेन्डेन्सी रिजल्भ भन्ने बित्तिकै के बुझ्ने तपाईँहरूले भन्दा हाम्रो कन्टेक्स्टमा यो कन्ट्रोलर क्लास त हो यो बेसिकली होइन कन्ट्रोलर भने पनि जे भने पनि सिसाब क्लास हो यो होइन पब्लिक क्लास हो एउटा योले चाहिँ यहाँबाट इनहेरिट गर्छ यो क्लासमा डिपेन्ड भइरहेको छ क्या होइन EMS कन्टेक्स्टको इन्स्टेन्स चाहियो नि त
अर्को क्लासको इन्स्टेन्स चाहियो मिन्स त्योमा डिपेन्ड हुनेवाला छ त्यो, होइन त? त्यही त हो नि डिपेन्डेन्सी पनि यहाँ, होइन? त्यो डिपेन्डेन्सीलाई एज मच एज पोसिबल लुज बनाउने हो कि हामीले, होइन? भोलि गएर मलाई अर्को कन्टेक्स्ट पठाउनु पर्यो भने पनि मलाई इजी होस्, होइन? सो त्यो तरिकाले यसलाई लुज बनाउने भन्छ। यो हार्ड कपल नगर्ने कि न्यू समथिङ गर्नु भने हार्ड कपलिङ भन्छ क्या। यहीँनिर मैले यो यसको न्यू इएमएस कन्टेक्स्ट गरेँ भने त्यो राम्रो एप्रोच मान्दैन। ओके, सो त्योलाई नै डिपेन्डेन्सी इन्जेक्सन भन्ने हो बेसिकली, होइन? र त्यसको लागि यो आइओसी, होइन, इन्भर्जन अफ कन्ट्रोल भन्छ, होइन? आइओसी कन्टेनर भन्छ। सो आइओसी र डिआई डिपेन्डेन्सी इन्जेक्सन यो सँगसँगै आउने प्याटर्नहरू हो, होइन? सो एउटा प्याटर्न हो क्या यो एमबिसी, एउटा प्याटर्न भए जस्तै त्यो पनि एउटा प्याटर्न हो क्या, होइन? हाम्रो वेबतिर जहाँ पनि, यो डेस्कटपतिर जहाँ पनि, मोबाइलतिर सबै ठाउँमा युज हुन्छ यो प्याटर्न, है? नट ओन्ली इन वेब। र भनिहालेँ मैले जुनसुकै फ्रेमवर्कले यो युज गर्छ। ओके, र त्यही नै युज गरौँ हामी। र त्यसको लागि चाहिँ हामीले त्यो अलरेडी रजिस्टर गरि पनि सकेका छौँ हामीले, होइन? यहाँ भनिसकेका छौँ नि स्टार्टअप क्लासमा, होइन? यो डिबी कन्टेक्स्ट चाहिँ यो हो है भनिसकेका छौँ हामीले ASP.NET कोरलाई, होइन? यो भनिसकेका छौँ र प्रोभाइडर हाम्रो SQLite हो भनिसकेका छौँ, कनेक्सन स्ट्रिङ दिइसकेका छौँ हामीले, होइन? सबै काम गरिसकेका छौँ भने ASP.NEट कोरले हामीलाई अटोमेटिकली त्यो इन्स्टेन्स हामीलाई दिन्छ र हामीले चाहिँ यहाँ इन्जेक्ट गर्नुपर्ने हुन्छ। हामीलाई जहाँ चाहिन्छ, हामीलाई यहाँ चाहिरहेछ इम्प्लोइ कन्ट्रोलरमा भने यहीँ इन्जेक्ट गर्नुहोस्। कसरी इन्जेक्ट गर्नुहोस् त? कन्स्ट्रक्टर थ्रु इन्जेक्ट गरौँ यसलाई, है? इन्जेक्ट गर्ने अरू तरिका पनि छ, प्रोपर्टी इन्जेक्सनहरू भन्छ, होइन? तर मोस्टली युज हुने भनेको हाम्रो के हो त? कन्स्ट्रक्टर इन्जेक्सन। यो इम्प्लोइ कन्ट्रोलरको एउटा कन्स्ट्रक्टर बनाउनुहोस् त्यसो भए, होइन? हामीलाई चाहिएको के हो पहिले फर्स्टमा त्यो लेख्नुहोस्, होइन? चाहिएको के हो हामीलाई? इएमएस कन्टेक्स्टको एउटा के चाहिएको हो? अब्जेक्ट चाहिरहेको हो, होइन? यो अब्जेक्ट त हो नि, इएमएस कन्टेक्स्ट टाइपको, होइन? अब्जेक्ट हो। यो चाहिरहेको हो भने यो कहाँबाट पाउने त मैले भन्दा कन्स्ट्रक्टर बनाउनु CTOR, होइन? ट्याब थिचेँ मैले, सर्टकट हो त्यो बेसिकली, होइन? नभए यसरी नै लेख्नुहोस्। अब यहाँ प्यारामिटरमा चाहिँ के लेख्नु पर्यो भन्दा इएमएस कन्टेक्स्ट, ल अलिकति भरि फरक बनाउनुहोस् यो भेरिएबललाई, होइन? योभन्दा फरक बनाउने गरी मात्रै लेखेको हो मैले, होइन? र यो भित्र चाहिँ यो भेरिएबललाई इनिसियलाइज गर्नुहोस्। राइट, अब यो डिबी वाट एभर जेसुकै भन्नुहोस्, डाटाबेस, होइन? कन्टेक्स्ट क्लास, होइन? वाट एभर यो तपाईँहरूको इच्छा, होइन? जे भन्दा नि भयो। भेरिएबल नेम न हो, होइन? जाको यो पनि भेरिएबल नेम हो। सो मैले चाहिँ यो चाहिँ यसरी इनिसियलाइज गरेँ। मैले कहीँ पनि देख्नुभयो त हामीले कतै न्यू इएमएस कन्टेक्स्ट गऱ्यौँ त? गरेनौँ। हो, यो कन्ट्रोलर एक्जिक्युट हुँदाखेरि अटोमेटिकली उसले चाहिँ यो कन्ट्रोलरको यो कन्ट्रोलरलाई यसको कन्ट्रोलरमा यसको डिपेन्डेन्सी रहेछ भनेर बुझ्छ। ASP.NEट कोर फ्रेमवर्कले यसको डिपेन्डेन्सी रहेछ भनेर बुझ्छ। अब डिपेन्डेन्सी छ भने त्यसले रजिस्टर गरेछ कि छैन त यहाँ खोज्छ, होइन? रजिस्टर गरेछ हामीले, होइन? इएमएस कन्टेक्स्ट हो है, यो क्लास हो है, यसको इन्स्टेन्स बनाए है, यदि कसैलाई चाहिन्छ भने हो बेसिकली हामीले स्टार्टअप क्लासको कन्फिगर सर्भिसेसमा भने उसले अटोमेटिकली यसलाई दिन्छ हामीलाई, होइन? अनि हामीले यहाँ बेसिकली इनिसियलाइज गर्छौँ। अब यो जुन छ पुरानो कोड हाम्रो जुन इन मेमोरी कलेक्सन हामीले फर्काइरहेका थियौँ यो इन्डेक्स पेजलाई, होइन? त्यो कलेक्सन दिइरहेका थियौँ। अब त्यो होइन, सबै कुरो डाटाबेसबाटै ल्याउने कोसिस गरौँ, होइन? डाटाबेसमा हामीले सायद एउटा रेकर्ड इन्सर्ट पनि गरिसकेका थियौँ क्यारे लास्ट टाइम। छैन भने पनि नो प्रब्लम, होइन? हामी आज एड पनि गर्छौँ त्यो अलरेडी बनाइसकेको फर्म युज गरेर। ल यो भेरिएबल मैले केही पनि गरेन, यति पार्ट मैले हटाइदिएँ, होइन? अब मसँग डिबी भन्ने छ अलरेडी, यो इएमएस कन्टेक्स्टको अब्जेक्ट छ होइन? जुन इनिसियलाइज भइसकेको छ कन्स्ट्रक्टर कल हुँदा, होइन? यो कोड एक्जिक्युट हुनुभन्दा अगाडि नै यो इनिसियलाइज हुन्छ। त्यही भएर त यो कन्स्ट्रक्टर त फर्स्टमा एक्जिक्युट हुन्छ नि त, होइन र? क्लासको कन्स्ट्रक्टर भनेको यो क्लास एक्जिक्युट हुने बित्तिकै कन्स्ट्रक्टर कल हुने हो। त्यही भएर हामीले यहाँ इनिसियलाइज गरे हो, अनि मात्र यो एक्सन्सहरू कल हुने हो, एक्जिक्युट हुने हो, होइन? अलराइट, डिबी इएमएस कन्टेक्स्टसँग के छ त? एउटा हामीले अस्ति बनाएको प्रोपर्टी छ इम्प्लोइज भन्ने अथवा पिपुल भन्ने के छ, होइन?
हैन टेबल। अब योले के रिप्रेजेन्ट गर्छ भनेको थिएँ मैले, टेबल रिप्रेजेन्ट गर्छ डाटाबेसमा, जुन हामीले अस्ति हेरि पनि सकेका छौँ हैन। व्हाट इज दैट, ओके यसलाई म ब्राउज गर्छु है त, ओपन डाटाबेस हैन। यो जुन पिपल भन्ने टेबल छ हैन, यसलाई रिप्रेजेन्ट गर्छ यसले, तर हामीले सिसा कोड लेखिरहेका छौँ, यो चाहिँ ध्यान दिनु होला। र सबैलाई यदि हामीले तान्ने हाम्रो प्लान हो भने टु लिस्ट गरिदिनु सिधै, ओके। यो टु लिस्टको एसिन्क्रोनस भर्जन छ कि छैन, यहाँ छैन अहिले, एनिवे ठिक छ, त्यो एसिनको कुरा पछि गरौँला म है त। योमा भएको सबै कुरो तान है भने हो यसले बेसिकली, यो स्टेटमेन्टले, ओके। त्यही त हो नि, इन्डेक्सलाई हाम्रो इन्डेक्स पेजमा के गर्न खोजिरहेको थियौँ हामीले, सबै इम्प्लोयरलाई तानेर त्यहाँ रेन्डर गरिदिरहेको थियौँ नि त हामीले हैन। सो त्यही गर्नु खोज्यो अब, ओके। यो भयो हाम्रो सेलेक्ट क्वेरी भयो, क्वेरी त हो नि यो बेसिकली हैन। अब जाउँ डिटेलमा, डिटेलमा के भइरहेछ हाम्रो, ल हेरौँ न, यो आयो कि आएन त त्यहाँ हैन। यो इम्प्लोइ स्ल्यास इन्डेक्स त एटलिस्ट के हुनु पऱ्यो त, डाटाबेसबाट आउनु पऱ्यो। अब हामीले यहाँ चेन्ज गरिसकेका छौँ, मलाई मैले यो रिफ्रेस गरेँ भने हेर्नुहोस् त एउटा मात्र रेकर्ड आयो हैन। यो रेकर्ड चाहिँ डाटाबेसमा भएको रेकर्ड हो, त्यो एसक्युएलआइट डाटाबेसमा पिपुल भन्ने टेबलमा, ओके, त्यहाँबाट आएको हो, अलराइट। ल अब जाउँ हामी डिटेलमा हैन। डिटेलमा पनि हामीले डाटाबेसबाटै ल्याउनु पर्यो हैन। यो आइडी भएको हैन कुनै रेकर्ड छ भने त्यसलाई फेच गरौँ फर्स्टमा। अब त्यो फेच गर्ने तरिका के छ त्यो हेरौँ फर्स्टमा हैन। यो कोड मैले सबै हटाइदिएँ अहिले हैन, अलराइट। पुरानो हो नि त त्यो, इन मेमोरी थियो सबै, त्यो हटाइदिएँ मैले। के गर्छु म भन्दा ब्यार इम्प्लोइ, यही नै भेरिएबल बनाउँछु म, केही छैन हैन, तल अलरेडी युज भइसकेको छ, किनकि त्यही इम्प्लोइलाई बाइन्ड गर्ने हो यहाँ हामीले यो भ्यूमा, डिटेल भ्यूमा। डिबी वन्स अगेन डट कुन टेबल हो, पिपुल डट। अब यहाँ थुप्रो मेथडहरू छ हेर्नुहोस्, डिफ्रेन्ट वेमा तपाईँहरूले यो क्वेरी लेख्न सक्नुहुन्छ हैन। हामीले बेसिकली गर्न चाहेको के हो भन्दा यो आइडी भएको यो टेबलमा यो आइडी भएको रेकर्ड चाहिँ तान है भने हो हामीले, त्यो हो हाम्रो एम चाहिँ। भनेपछि एउटा फाइन्ड भन्ने मेथड पनि छ, त्यसको एसिन्क्रोनस भर्जन पनि छ हैन, सिन्क्रोनस भर्जन पनि छ। अहिले हामी सिन्क्रोनस नै युज गरौँ हैन। एसिन्क्रोनस सिन्क्रोनस मैले तपाईँहरूलाई भनिसकेको छु है, यो कुराहरू सिसा पढ्दाखेरि। यसको एउटा छुट्टै हाम्रो लेक्चर नै छ, भिडियो छ, त्यो हेर्नुहोस् यदि त्यो बुझिँदैन भने। पछि हामी त्यो एसिन्क्रोनस भर्जन युज गर्ने हो, ओके। एसिन्क अवेट किवर्डहरू एडभान्स हिसाब हो त्यो अफकोर्स हैन, तर अब आउनु त पर्यो, थाहा त हुनु पर्यो, ओके। केबाट फाइन्ड गर्ने त, आइडीबाट फाइन्ड गर्ने, अलराइट। यो आइडी, यो फाइन्ड मेथडलाई मैले दिने भनेको आइडी हो, त्यो रेकर्डको आइडी, प्राइमरी की बेसिकली है। ल यति गऱ्यो भने यो फाइन्डले के रिटर्न गर्छ हेर्नुहोस् त, पर्सन भन्ने अब्जेक्ट रिटर्न गरिरहेछ, जुन त्यही नै चाहिला हो हामीलाई, यो पर्सन भन्नुहोस्, इम्प्लोइ भन्नुहोस्, वाट एभर हैन, त्यसले नै हामीले यहाँ बाइन्ड गरिदिउँ, अलराइट। ल इन्डेक्स र डिटेल यो दुईटै एक्सन्सहरू जस्ट सेलेक्ट क्वेरीहरू हो। योले सबै होल लिस्ट फर्काउँछ, योले चाहिँ एउटा मात्र इम्प्लोइ रिटर्न गर्छ फर द्याट आइडी, त्यो प्राइमरी की भएको। यो एकैछिन वाच गर्छु है म, WATCH एभ्री टाइम गाह्रो भइरहेको, ओके। यसलाई मिनिमाइज गर्नु मिल्छ होला नि है, ओके, अलराइट है त। ल हेरौँ न, अब हेरौँ न यहाँ आउटपुट हेरौँ त, रिफ्रेस गरेँ मैले है। अब यहाँ क्लिक गरेँ भने आइडी 1 भएको ठ्याक्कै यही डिटेल आउनु पर्यो है, विचार गर्नु होला। क्लिक गरेँ भने अफकोर्स यहाँ आइरहेको छ, भनेपछि डिटेल एक्सन हिट भयो। त्यो हिट हुने बित्तिकै हामीले डाटाबेसबाट त्यो आइडी भएको तान है भनेका छौँ त्यहाँ हामीले हैन। भनेपछि यो जुन रेकर्ड, यो डिटेल पेजमा छौँ नि हामी अहिले हैन, यो जुन देखिरहनु भएको छ सबै डाटाबेसबाटै आएको, ओके। अब इन मेमोरी केही पनि रहेन, अलराइट। ल
यो दुईटा कुरा भयो हाम्रो सेलेक्ट क्वेरीहरू गऱ्यौँ हामीले सबै लिस्ट तान्यौँ एउटा मात्रै इम्प्लोइ तान्यौँ हामीले ओके इन्डेक्स र डिटेल भ्यूमा व्हाट नेक्स्ट सर मेरो पिपलमा एरर देखाइरहेछ के भन्छ पिपलमा एरर देखाइरहेछ सर कहाँनिर कुन ठाउँमा यहाँ पेजमा नाइ सर के रे यो इम्प्लोइ कन्ट्रोलरमा इम्प्लोइ कन्ट्रोलरमा पिपुलमा एरर पिपल भन्ने पाएन भन्दैछ उसले सर यहाँ जाऊ त तिमीले के इम्प्लोइज भन्ने लेखेका छौ कि त के थाहा मलाई यहाँ के लेखेका छौ त्यही टाइप गरेर यहाँ जे छ तिमीहरूले यो डिबी सेट जेको बनाएको छौ यहाँ जे नाम दिएको छौ त्यही लेख त्यहाँ हैन भयो सर भयो सर थ्याङ्क यू सर ओके ल अब जाउँ हामी एड हामीले अस्ति म्यानुअली सिक्युअल युज गरेर इन्सर्ट गरेका थियौँ यो टेबलमा हैन अब चाहिँ हजुर बाबु सर त्यो एक्सक्युलाइट एक्सप्लोरर अस्ति आएको थियो मेरोमा अहिले एसक्युलाइट एक्सप्लोररै देखा छैन कि त्यो के थियो यो राइट क्लिक गर अनि ओपन डाटाबेस अनि मात्रै आउँछ यहाँ ए हजुर ओके है त अब चाहिँ हामी एचटीएमएल फर्मबाटै हाम्रो वेब पेजबाटै इन्सर्ट गर्न पाउनु पर्यो नि त युजरले हैन इम्प्लोयरलाई हैन पर्सन्सहरूलाई सो त्यो काम गरौँ है त फर्म अलरेडी बनाइसकेका छौँ हामीले हैन अब फाइदा भयो त्यसलाई नै युज गरौँ रियुज गरौँ हामी यो एड भन्ने जुन छ यसको भ्यू अलरेडी छ हामीसँग एज यु क्यान सी हैन यहीँ जाउँ न म यो हो हैन इम्प्लोयको एड भन्ने सो यो इम्प्लोय एड यो गेट भर्जन यसरी मैले युआरएलमा यसरी दिइरहेको छु नि युआरएलबाट यदि मैले यसरी एक्जिक्युट गर्छु भने हैन युआरएल बारबाट यो गेट रिक्वेस्ट हो कि बेसिकली हैन अब मैले यहाँ थिचेँ भने सेभ इम्प्लोयमा थिचेँ भने विथ सम रेकर्ड हैन अनि मात्रै त्यो के हुन्छ त पोस्ट रिक्वेस्ट हुन्छ यो त फर्म हो नि त यो जुन देखिरहनु भएको छ यो त एचटीएमएल फर्म हो एचटीएमएल फर्ममा हामीले एक्सप्लिसिटली भनेका छौँ पोस्ट मेथड युज गरेर यो सबमिट बटन लाई चाहिँ सबमिट बटन थ्रु चाहिँ पोस्ट गरा है युजरले यहाँ फिलअप गरेको कन्टेन्टहरूलाई हैन त्यसरी भनेका छौँ नि त त्यही भएर यहाँ क्लिक गर्दा यही इम्प्लोइ स्ल्यास एडको पोस्ट भर्जन एक्जिक्युट हुन्छ मैले सिम्पली यो पेजमा जाँदा चाहिँ यो पेजमा पुगेँ नि म यो युआरएलबाट यो पेजमा जाँदा चाहिँ गेट भर्जन हाम्रो एचटीटीपी गेट भर्जन भनेको यो हो हैन त्यही एड मेथड एड जुन एक्सन छ हाम्रो हैन त्यसको गेट भर्जन यो हो एचटीटीपी गेट हैन तपाईहरुलाई अब कन्फ्युजन हुन्छ भने एचटीटीपी गेट यसरी लेखिदिनुस् क्या हैन बाइ डिफल्ट यो हुने भएर मैले नलेख्या हो हैन डिफल्ट नै यही हुन्छ क्या एचटीटीपी गेट ओके अस्ति पनि भनेको थिएँ मैले यो डिफल्ट हो तपाईहरुलाई प्रस्ट एक्सप्लिसिट हुनु छ भने ठीक छ यसरी लेख्नुस् केही छैन ओके यसरी एट्रिब्युट मैले एउटा थप दिएँ माथि यो एड एक्सनमा र मैले भनिहालेँ सबमिट थिचिसकेपछि युजरले केही भर्छ यहाँ अनि यहाँ सेभ इम्प्लोइमा क्लिक गर्दा यो सबमिट बटन त हो नि सेभ इम्प्लोइ भने हैन त्यहाँ थिच्दाखेरि चाहिँ यो एड एक्सन चाहिँ यो एड एक्सन त हो नि त्यही नाम हो हैन यो चाहिँ एक्जिक्युट हुन्छ किन भन्दा यो एचटीटीपी पोस्ट भर्जन यो एक्जिक्युट हुँदैन त्यति बेला हैन उसले पोस्ट खोज्छ क्या हामीले त्यहाँ भनेका छौँ यदि तपाईहरुलाई याद छ भने हैन म भ्यूमै जान्छु एकचोटि भ्यूज इम्प्लोइ एड हैन यो हेर्नुस् त मेथड चाहिँ पोस्ट युज गर है भनेका छौँ हामीले यहाँ इम्प्लोइको एड एक्सनमा जा तर मेथड चाहिँ पोस्ट युज गर भनेका छौँ हामीले यो डिफरेन्स थाहा पाउनुस् है इम्पोर्टेन्ट कुरा अब कन्फ्युज भइरहेको हुन्छ कि मान्छेहरू त्यही एड यहाँ पनि छ त्यो एड त्यही एक्सन यहाँ पनि छ हैन के गर्नु खोजिया हो यो भन्ने होला हैन दुईटा किन हैन योले चाहिँ त्यो भ्यू रेन्डर गर्ने हो जहाँ चाहिँ युजरले फिलअप गर्न सकोस् केही अनि युजरले फिलअप गरिसकेपछि केहीमा त थिच्ला नि सेभमा थिच्ला सबमिटमा थिच्ला हैन त्यो पछि यो एक्जिक्युट हुने हो अनि यसको काम चाहिँ के हो त यो एक्सनको काम डाटाबेसमा सेभ गर्ने हो अब यहाँ सिम्पली यसरी फर्काउने हैन कि डाटाबेसमा केही सेभ गर्ने हो अलराइट ल त्यो काम सेभ गर्ने काम यहाँ गरौँला हामी सेभ गर्न धेरै इजी छ हेर्नुहोस् यो अहिलेलाई म केही उ गर्दिनँ हैन यो एक्सन रिजल्ट मात्र रिटर्न गर्छु म हैन म पोस्ट भर्जनमा छु है एडको पर्सन उताबाट बाइन्ड भएर आउँछ अटोमेटिकली सेभ गर्न इट्स टु इजी
डट डिबी अलरेडी छ हामीसँग पिपुल डट एड राइट यहाँ के दिइदिन्छु त म पर्सन भन्ने दिइदिन्छु जुन उताबाट आउँछ युआईबाट बाइन्ड भएर वन्स इट्स डन राइट यो भइसकेपछि एड गर्नुभयो तपाईँहरूले यो पिपुल भन्ने यो डाटाबेसमा सेभ चाहिँ भइसकेको छैन इएफ कोरसँगै छ यो स्टिल हैन इएफसँग एन्टिटी फ्रेमवर्कसँगै छ यो ओआरएम टुल हो नि त उसले यो सबै क्यासहरू राख्छ क्या हैन जे रेकर्डहरू आइरहेछ हैन र सब्सिक्वेन्ट रिक्वेस्टमा चाहिँ उसले क्यासबाटै पठाइदिन्छ क्या डाटाबेस हिट गर्नै दिँदैन क्या त्यही फाइदा हो क्या इएफ कोरको ओआरएम टुलहरूको फाइदा त्यही हो यो के भयो त इएफ कोरमा अब के भन्नु पर्यो भन्दा डिबी डट सेभ चेन्जेस भनेर कल गरिदिनु पर्यो राइट सो यो के क्वेरी हो एड गर्नु अपडेट गर्नु डिलिट गर्नु भनेको म्यानिपुलेसन गर्नु हो रेकर्डरलाई हैन सो त्यति बेला चाहिँ हामीले यो सेभ चेन्जेस कल गर्नै पर्ने हुन्छ है यो कन्टेक्स्ट क्लासकै एउटा सेभ चेन्जेस भन्ने हाम्रो के छ मेथड छ यो डिबी भने कन्टेक्स्ट क्लास त हो नि हैन यहाँ गर्नु परेको थिएन हामीले हैन यिनीहरू किनकि सिलेक्ट क्वेरी हो नर्मल सिलेक्ट क्वेरी हो यिनीहरू केही चेन्ज त हुँदैन नि डाटाबेसमा यो क्वेरीले हुन्छ हो सबै तान्नु अथवा एउटा रेकर्ड तान्नु केही चेन्ज त गर्दैन जस्ट तान्ने मात्रै हो सो त्यहाँ सेभ चेन्ज गर्नु परेको थिएन हामीले यहाँ भने त के हो त एड गरिरहेछौँ केही नयाँ कुरो एड भइरहेछ डाटाबेसमा भने हामीले यो कल गर्नै पर्ने हुन्छ अलराइट अपडेट गर्दा एड गर्दा डिलिट गर्दा है ख्याल गर्नु होला यो कुरा द्याट्स इट यो दुईटा स्टेटमेन्टले डाटाबेसमा हाम्रो त्यो टेबलमा यो डाटाबेसको यो टेबलमा चाहिँ रेकर्ड एड गरिदिन्छ यो पर्सनलाई हैन इफ एभ्रिथिङ गोज राइट है अफ कोर्स हैन र त्यो पछि चाहिँ के गरौँ एडमा सबमिटमा थिचिसकेपछि युजरलाई मेन पेजमा जाने बनाइदिने मेन पेज भनेको इम्प्लोइ लिस्टमा त्यो सेन्स गर्छ नि हैन सेन्स गर्छ त्यही गरौँ रिडाइरेक्ट टु एक्सन भन्ने होला कतै रिडाइरेक्ट थुप्रो छ रिडाइरेक्ट गर्ने पनि थुप्रो तरिकाहरू छ हैन हामी रिडाइरेक्ट टु एक्सन कुन एक्सनले दिन्छ त्यो इम्प्लोइको लिस्ट भन्नुस् त इम्प्लोइको लिस्ट रेन्डर गर्ने पेज कुन एक्सनले ह्यान्डल गर्छ त्यो इन्डेक्स हो अफ कोर्स भने रिडाइरेक्टको कहाँ रिडाइरेक्ट गर्ने त इन्डेक्समा हैन त अब यो यसरी यो म्याजिक स्ट्रिङहरू यसरी लेख्नु राम्रो हुँदैन भनेको थिएँ मैले तपाईँहरूलाई हैन भोलि गएर ल यो इन्डेक्सलाई चाहिँ मैले फेच अल भन्ने भयो अरे यो चेन्ज गरिदियो अरे कसैले भने त यहाँ पनि चेन्ज गर्नु पर्यो नि हैन र सो त्यही भएर तपाईँ के गर्नुहोस् यसलाई भन्दा नेम अफ अपरेटर छ यो यसको कुरा गरेको थिएँ मैले तपाईँहरूलाई यो नेम अफले के दिन्छ भन्नुहोस् त के दिन्छ नेम अफले एनीवन यो यसको स्ट्रिङ भर्जन दिदिने हो क्या यो इन्डेक्स भन्ने जुन छ नि हेर्नुहोस् त अब यो इन्टेलिजेन्स पनि छ यो यसको यो इन्डेक्स हो भनिरहेको छु यो इन्डेक्स भन्ने जुन छ यो यहाँनिर यसको चाहिँ स्ट्रिङ भर्जन मलाई दिने हो क्या बेसिकली ओके त्यही चाहियो मलाई अब भोलि गएर फर इक्जाम्पल यहाँ चेन्ज भयो भने उसले यहाँ पनि इरर दिन्छ क्या मलाई एटलिस्ट हैन यहाँ इरर दिन्छ अनि यहाँ पनि मजाले मैले रिनेम गर्न पाउँछु अब मैले इन्डेक्सको त्यो स्ट्रिङमा दिदिएँ भने त इरर दिँदैन नि भोलि गएर कहाँ पो युज भएको छ त्यो इन्डेक्स हैन म्यानुअली खोज्नुपर्ने हुन्छ क्या सो नेम अफ अपरेटरले त्योमा चाहिँ हेल्प गर्छ हेर्नुहोस् है अनि तपाईँलाई यो नेम अफ अलिकति कम्प्लेक्स लागिरहेछ भने स्ट्रिङमा इन्डेक्स दिनुहोस् केही छैन हैन जे होस् यहाँ रिडाइरेक्ट एक्सनलाई चाहिने भनेको एउटा स्ट्रिङ प्यारामिटर हो त्यो इन्डेक्सको नाम ओके ऊ हेर्नुहोस् न स्ट्रिङ एक्सन नेम त्यो चाहिरहेको हो उसलाई अब त्यो जसरी दिनुहोस् यसरी दिए पनि भयो डबल कोटमा दिए पनि भयो तपाईँको इच्छा ओके ल यति गर्दाखेरि हाम्रो सेभ हुन्छ कि हुँदैन त इम्प्लोइ हेरौँ न राइट मैले रिफ्रेस गरेँ यसलाई है ल अहिले के छ फर्स्टमा यहाँ गएँ म एउटा मात्र छ रेकर्ड अफ कोर्स हैन एड इम्प्लोइमा गएँ म ल यहाँ एन्टर गर्नुहोस् न के एन्टर गरौँ I don't know ल एड्रेस
यो त दुईटा रिक्वायर्ड फिल्ड हो होइन, हुनैपर्छ, नभए त यो थिच्नै दिँदैन सेप इम्प्लोइ होइन। यो भ्यालिडेसनको अस्ति हेरिसकेका छौँ हामीले। यो जेन्डरलाई पनि रेडियो बटनमा लानुपर्ने केटा हो, यो एकछिनमा लगाउँला है त। यो कहाँ यार, यो यसरी लेखेर त भएन नि। यम सेभ इम्प्लोइ थिच्यो भने इफ एभ्रिथिङ गोज राइट होइन, हाम्रो इन्डेक्स पेजमा जानु पर्यो होइन त, मजासँग इन्सर्ट गरिरहेछ। ओके, अब रमेशमा गयो भने अफकोर्स उसले त्यसको डिटेल दिन्छ, सब डाटाबेस अलि अघि गयो होइन। ल सबै काम हाम्रो डाटाबेसबाट भइरहेछ। अहिलेसम्म हामीले के हेऱ्यौँ त, रिड गर्ने काम गऱ्यौँ, सबैलाई रिड गऱ्यौँ, इम्प्लोइ इन्डिभिजुअललाई रिड गऱ्यौँ होइन, अनि एड पनि गऱ्यौँ। राइट, ल व्हाट एल्स? सर के गर्नु सकिन्छ हजुर? यो डाटा इन्सर्ट गरेपछि एउटा सानो मेसेज पनि देखाउँ न युजरलाई, डाटा हेज बिन इन्सर्टेड भनेर। ओके ओके, यु क्यान डु द्याट। अब त्यो काइन्ड अफ फ्यान्सी कुराहरू हो त्यो होइन, मजासँग गर्नु सक्नुहुन्छ तपाईँहरू। कहाँ भन्नुहुन्छ त्यो, यता कतै? हजुर, यो लिस्ट पेजमा चाहिँ डाटा इन्सर्ट भएर आइसकेपछि। सो त्यो कुराहरू छ नि भाउ, त्यो नोटिफिकेसन्सहरू दिने त्यो कुराहरू, त्यो मजासँग गर्न सकिन्छ। युएक्स युजर एक्सपिरियन्समा आउँछ त्यो कुराहरू होइन। यसो त्यो कुराहरू हामी एड गरौँला ल। त्यो काइन्ड अफ डेकोरेसनका कुरा हुन् तिनीहरू होइन। फङ्सनालिटी हेर्ने हो हामीले फर्स्टमा होइन। फङ्सनालिटी राइट छ भने त्यो पछि त्यो नोटिफिकेसनहरू सप्लाई गर्न सकिन्छ क्या डिफ्रेन्ट तरिकाले है। किनकि हामीले युआई लाइब्रेरी त्यस्तो त्यो बुटस्ट्र्याप बाहेक केही पनि युज गरे होइन नि त। नर्मली त्यस्तोको लागि चाहिँ कुनै न कुनै जेएस लाइब्रेरीहरू युज गर्नुपर्छ क्या, त्यो पपअपहरू फाल्ने होइन, पपअपमा दिनु पऱ्यो नि त होइन। सो पछि हेरौँला त्यो है, अहिले फङ्सनालिटी मात्रै हेरौँ है। अब यो युआई चाहिँ त्यस्तो डल देखिए पनि होइन, त्यो वरि नगर्नुहोस्, यसलाई मजाले सेनिटाइज मजाले डेकोरेट गर्न सकिन्छ पछि होइन, आफ्नो तरिकाले होइन। तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ त्यो। फङ्सनली करेक्ट हुनु पऱ्यो क्या एप्लिकेसन फर्स्टमा त। राइट, वाट एल्स भयो? यहाँसम्म भयो, सबैको भयो? मलाई यो चित्त बुझिराखेन यार। यो चेन्ज गर्नुहोस् त, यो जेन्डर, यसलाई रेडी बटनमा झार्नुहोस् त। कोसिस गरेको थियो तिमीहरूले, कतिजनाले गरेको थियो जस्तो लाग्यो अस्ति, मैले भनेको पनि थिएँ तपाईँहरूलाई, भनेको थिएँ एक्सर्साइज दिएको थिएँ मैले। यो हेलो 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 सर, यो त अगाडि बनाएकै हालेँ ओके, त्यसो भए अर्को ग्रुपलाई दिएँ क्या मैले। एनिवे यो हो होइन त, यसलाई चाहिँ रेडियो बटनमा झारौँ हो। रेडियो बटनमा के हुनुपर्ने खास साथीहरू? म माथि एउटा भेरिएबल बनाउँछु है। के भेरिएबल बनाउँछु भन्दा एउटा स्ट्रिङ भेरिएबल बनाउँछु है। के हो त्यो? जेन्डर्स ओके, जेन्डर्स। ल के हुनु पर्यो त्यहाँ? क्यारेक्टर हो नि होइन र? होइन नि, कहाँ क्यारेक्टर हो, स्ट्रिङै हो नि होइन। फर्स्टमा चाहिँ मेल भनौँ होइन, त्यो पछि फिमेल भनौँ, त्यो पछि म एउटा भेरिएबल बनाइरहेको छु है। यो भेरिएबललाई बाइन्ड गर्ने है, भयो त? हुन्छ यतिले ल, ठिक छ है। मैले एउटा भेरिएबल बनाएँ है यही पेजमा होइन, सिसाब मजाले लेख्न सकिन्छ होइन। अब योलाई चाहिँ एउटा लुपमा घुमाएर होइन, म तीनटा स्टेटमेन्ट किन लेख्छु त नि होइन। मेल फिमेल अदर्सको लागि लेख्नु सकिन्थ्यो होइन, रेदर देन डुइङ द्याट होइन। म के गर्छु भन्दा बेसिकली जेन्डर यो लेभल देखियोस् केही छैन होइन। यहाँ चाहिँ एउटा सिम्पल फर लुप लाउँछु म। फर इज लाउने कि फर लाउने के लाउने अब थाहा छैन, यहाँलाई फर इजै लाउँ। केमा त?
जेन्डर्स भन्ने माथि जुन बनायौँ भर्खर हामीले होइन, त्यहाँ भएको सबैको लागि यो जुन छ नि, अब यो टेक्स्ट बक्स होइन कि यहाँ के रेन्डर गर्नु पर्यो त, टाइप के हुनु पर्यो यसको, रेडियो के हो रे, इनपुट टाइप रेडियो हुन्छ क्या, फर्म कन्ट्रोलहरू ठिक छ, के को लागि, जेन्डरको लागि। तर यहाँ क्यार भनिरहेछ, यसलाई चाहिँ के गर्ने, यसलाई स्ट्रिङ भनिदिने हो कि स्ट्रिङ, एनिवे ल यति हेरौँ न फर्स्टमा, त्यो गर्छ कि गर्दैन हेरौँ। इन्टर जेन्डर होइन, यो प्लेस होल्डर हटाउनुहोस्, प्लेस होल्डर हुँदैन रेडियो बटनमा। त्यो पछि भेल्यु चाहिँ के हुने त, रेडियो बटनमा भेल्यु पनि त्यहाँ देखिने, हजुर नेम पनि हुन्छ क्या अरे, नेम पनि दिनु पर्ला हो, नेम पनि दिनु पर्ला। अनि यो भेल्यु चाहिँ भेल्यु के दिने भन्दा यो दिने, जेन्डर भन्ने @ HTML मिसाउनुको फाइदा यही हो, डाइनामिक बनाइदिन्छ यो कुरोलाई होइन। भेल्यु यो भयो, अब यो जेन्डर पार्ट आउँछ नि त, फर्स्टमा चाहिँ यो मेल लेखिन्छ होला, यसलाई यम लेख्नुहोस् हो क्यापिटल, यसलाई एफ क्यापिटल, देखिँदा त फर्स्ट लेटर क्यापिटल भएको राम्रो देखिन्छ नि त होइन। ल योमा लुप लाएँ मैले, अनि यो यम हुन्छ, मेल हुन्छ फर्स्टमा चाहिँ, फर्स्ट इटरेसनमा, सेकेन्डमा फिमेल हुन्छ, थर्डमा अदर्स हुन्छ, सबैको लागि यो रेन्डर गर्छ। यो लुप नभए हामीले यो 3टा लेख्नु पर्ने हुन्थ्यो क्या, त्यो ज्याउ हुन्थ्यो। ओके, सो यो जेन्डरमा चाहिँ मैले उ गरिदिएँ, बाइन्ड गरिदिएँ यसलाई होइन। अर्को चाहिँ नेम पनि दिनुपर्छ भनेर थियो उसले, ल नेम पनि दिनु न। र यो SP4ले हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई त नेम चाहिँ। एनिवे हेरौँ त, ल यति हेरेर ट्राई गरौँ न फर्स्टमा के चाहिँ हुँदो रहेछ है। मैले यो SP4ले ह्यान्डल गर्छ जस्तो लाग्छ कि नेमहरू चाहिँ, नेम आइडीहरू। लेट्स सी, कहिलेकाहीँ एक्सपेरिमेन्ट पनि गर्नुपर्छ होइन, स्पेसली यो युआईमा त। ल जा, ओहो क्या आयो, असम किन रेन्डर भएन रे, भेल्यु त देखा त हामीले। जेन्डर स्ट्रिङ हो, ठिक छ, तिनवटा त आयो आउनु चाहिँ, त्यो कहाँ गयो त, त्यो मेल फिमेल लेखेको खै त, भेल्यु भन्ने होइन र भने त्यसको इनपुट भन्दा बाहिर लेख्नुपर्छ त्यसलाई, इनपुट भन्दा बाहिर, त्यो क्लोज गरिसकेपछि जेन्डर लेखिदिँदा हुन्छ होला यस्तो होइन, उता त्योभन्दा बाहिर, कहाँ बाहिर हुन्छ यार, हो त्यहीँ यहाँनिर लेख्ने, हजुर। अरे साथी यार, त्यस्तो पो हो। अँ ल त्यसो भने हामी एउटा छुट्टै लेभलमा लेखौँला नि त। ठिक छ, ओके। यो भेल्यु नि, भेल्यु भने मैले त्यो सबमिट बटनको भेल्यु बुझेँ कि, सबमिट बटनको भेल्यु भने त ऊ हुन्छ नि होइन, त्यहाँ देखिनेवाला। तर यो भेल्यु भने चाहिँ सर्भरमा चाहिँ बाइन्ड हुनेवाला भेल्यु हो क्या। तर सर्भरमा हेर्नुहोस् न, हामीले यो जेन्डरलाई जेन्डरसँग बाइन्ड गर्नु खोजिरहेछौँ, यो जेन्डर चाहिँ क्यारेक्टर हो क्या, जबकि यो भेल्यु चाहिँ के हो त, यो इन्डिभिजुअल भेल्यु चाहिँ के हो, स्ट्रिङ हो क्या। स्ट्रिङलाई क्यारेक्टरमा झार्नुहोस् न यार, यति काम गर्नुहोस् त, यहाँनिर डट फर्स्ट क्यारेक्टर मात्र पठाउने त, एम एफ यस्तो ओ भनेर पठाउने कि त्यो गर्नुहोस्, होइन भने कि यो जेन्डरलाई स्ट्रिङ बनाउनुहोस् होइन। म यो स्ट्रिङ बनाउनु नचाहेको मात्रै क्या होइन, यसलाई स्ट्रिङ बनाएर अगाडि बढ्दा नि भयो होइन, तर म त्यो नगर्ने होइन। म चाहिँ के गर्छु भन्दा यहाँनिर यो जेन्डर उ गरिदिनुहोस् होइन, बाहिर होइन, यो भन्दा यहाँनिर चाहिँ अब स्ट्रिङसँग थुप्रो हेल्पर मेथडहरू छ। मैले फर्स्ट क्यारेक्टर मात्रै लिने, के गरौँ त, क्यार एट भन्ने एउटा मेथड त हुनुपर्ने हो त योसँग।
यस्तो गऱ्यो भने के हुन्छ नि जान्छ होला ट्रुथ इन्डेक्सको मैले क्यारेक्टर पठाइदिएँ के मेक सेन्स यो क्यारेक्टर भए अब तपाईँहरूले बुझिरहनु भएको छ कि बुझिरहनु भएको छैन बुझे छैन भने भन्नुहोस् है ल अनि यो एउटै लाइनमा आउनुपर्ने छुट्टा छुट्टै लाइनमा आइरहेछ त यो रेडियो बटनको लागि के छ योसँग सुविधा यो हाम्रो बुटस्ट्र्यापसँग एक्स्ट्रा कुराहरू थप्नुपर्छ कि ल हेरौँ त रिफ्रेस गरौँ त आउनु चाहिँ आयो त्यो राम्रोसँग ढङ्गले रेन्डर भएन क्या है यो हेरौँ त बुटस्ट्र्यापमा जाउँ त एकचोटि यस्तै हो हेर्नुहोस् यो युआईसँग खेल्दा चाहिँ अलिकति टाइम पनि वेस्ट हुन्छ होइन 4.3 युज गरिरहेछ हामीले रेडियो चेकबक्स एन्ड रेडियो फर्म्स राइट के गर्नुपर्ने रहेछ त जिन्दगीमा खै त इनलाइन आउनु पर्यो हो यसरी खै यसरी आउनु पर्यो होइन हाम्रो त यो हो नि त के गरिरहेछ त्यसले अरे यस्तो पो हो ल कथा कहानी कम्प्लेक्स रहेछ त यो चेकबक्स बनाउने त हेट तेरिका ल यो पुरैलाई कपी पेस्ट गर्नु पर्यो फर्मभित्र छौँ हामी यो कुरा याद गर्नु होला यसलाई कपी पेस्ट गरे शिफ्ट अल्ट एफ फर्मेट गरौँ यसलाई अब चाहिँ खै अब चाहिँ के गरौँ भन्दा यो लेभल होस् ठिक छ यो कुरा चाहिँ बेसिकली रिपिट भइरहेछ होइन सो योलाई चाहिँ लुपमा लाउँछु म होइन योलाई लुपमा लाउँछु अनि यो फर इचले सबै कमाल गरिदिन्छ हाम्रो लागि होइन फर इचले तीनटा जेनेरेट गरिदिन्छ नि त तीनटै छ हाम्रो भेल्युहरू राइट यो भयो त्यो पछि यो जुन प्राणी छ योलाई लगेर म कहाँ पेस्ट गर्छु भन्दा यहाँनिर छ नि यो इनपुटवाला यहाँ पेस्ट गर्छु हो यो लेभल चाहिँ के गर्नु पर्यो भन्दा लेभल तर छुट्टै राख्दो रहेछ क्या अब बुटस्ट्र्यापले आफ्नो तरिकाले उ गर्छ हेर्नुहोस् यो होइन यहाँ लेभल @जेन्डर होइन यो के हो यो फेरि फर के यो फर एसपी फोरै गर्छु होइन खै के हो समझमा आएन एनिवे यो चाहिँ क्लास हो यही हो हामीले युज गर्नु खोजेको खास अनि यो पनि क्लास भयो ल यतिले के दिन्छ हेरौँ न होपफुली अलिकति राम्रोसँग रेन्डर होला कि भन्ने हो इनलाइन हामीलाई इनलाइन चाहिरहेको हो होइन एउटै लाइनमा आउनु पर्यो नि ल जा के रेन्डर भयो त यो इनपुट टाइप रेडियो क्लास यो फोर यो रेन्डरमा राख्नु पर्यो होइन इनलाइन त दिने कोसिस गर्यो त्यसले त्यो नै रेन्डर भएन त हौ साथी हो भयो कसैको रेन्डर भयो यो एनिवान छैन सर सरले त्यो फरिड चाहिँ कहाँ लानुभयो फरिड चाहिँ छ फरिडले चाहिँ यो कुरोलाई तीनचोटि रिपिट गर्यो त्योमा तीनटा भेल्यु छ नि त जेन्डर्समा सो यही कुरो तीनचोटि किन लेख्ने भन्ने हो के तीनचोटि रिपिट आफै हानिदिन्छ नि त्यसले सर तपाईँले एउटा क्लास छुट्याउनु है जस्तो लागेको थियो त्यो इनपुट ट्याग इनपुटमा हो कि जस्तो लागेको थियो यो यतिमा हेर्नुहोस् न ल के छ यो फर्म चेक इनपुट भन्ने छ सर त्यहाँ तपाईँले चाहिँ फर्म कन्ट्रोल राख्नु भएको छ क्लास नेम ओके दिस वान हजुर
ओके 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 हो राइट राइट गुड गुड हेर्छ केटाहरूले सही होइन यो राख्नु पऱ्यो नि त अब त ल यति भयो भने के होला कि त हो ठ्याक्कै अब यसको जे छ कन्भेन्सन त्यही नै फलो गर्नुहोस् होइन त्यो मिस भयो भने दुःख दिन्छ साह्रै दुःख दिन्छ ल कि यही क्लिक गर्नुपर्ने अलिक गडबड भयो हेर्नुहोस् के गडबड भयो भन्दा आइडी के हो यसको एकछिन मलाई त यो हेर्नै मन लाग्यो यो राइट क्लिक इन्सपेक्ट गरेँ होइन यो आइडी के रेन्डर गरिरहेछ यसको ओ तिनवटा बनाइदियो होइन 1 2 3 फर्स्टमा हेरौँ न भेल्यु यम रे होइन त्यही नै चाहिरहेको हामीलाई ठिक छ आइडी जेन्डर फर जेन्डर ठिकै छ त यार ए सबैको सेम भएर हो कि अब आइडी यसको पनि जेन्डर भयो यसको पनि जेन्डर भयो क्या यो त हुनु भएन नि होइन र होम इलिमेन्टहरू अथवा कुनै पनि इलिमेन्टहरू एचटिएमएलमा आइडीहरू युनिक हुनुपर्छ सबैको यहाँ भएन गडबड भयो हाम्रो के गर्नु पर्यो त ल भन्नुहोस् त के गर्नु पर्यो त साथीहरू उसमा चाहिँ एउटा सानो पनि हेरिरहेको थिएँ मैले XP4A नै गरिरहेको छु यिनीहरूले जेन्डर दिइरहेछ होइन इनपुट टाइप रेडियो नै हो ठिक छ ओके आइडी प्रोपर्टीलाई यसरी उ गरिरहेको छ कि यिनीहरूले यहाँ यसो गरौँ न त ल के गरौँ भन्दा यो चाहिँ यो जुन आइडी छ नि किनकि SP4 ले त आइडी जेनेरेट गर्ने हो होइन यो चाहिँ के सबैको आइडी इक्वल्स टु यसरी राखौँ त यो डाइनेमिक बनाउनुहोस् के सबैको होइन जेन्डर होस् ठिक छ केही छैन होइन जेन्डर अनि के एपेन्ड गर्नुहोस् के यसको पछाडि डाइनेमिक कुरो जुन चाहिँ सबैको लागि फरक हुन्छ अफकोर्स यो फरक हुन्छ होइन त्यसरी पनि हुने हो नि त खासमा ल कामै गर्नु छोड्यो वाइ इज द्याट आइडी मेल यसको आइडी फिमेल गर्दा चाहिँ काम गर्छ यही क्लिक गर्दा काम गरिरहेछ हाम्रो त लेभलमा क्लिक गर्दा नि काम गर्नु पर्यो नि त त्यो फर चाहिँ भएन क्या सो यसो गर्नु पर्यो यो फरलाई पनि के गरिदिनु पर्यो भन्दा जेन्डर बनाइदिनु पर्यो है लेभलवाला लेभलको चाहिँ हो अब काम गर्छ होला होपफुली ल No. Still not. चेकबक्स में क्लिक गर्दा काम गर्यो फिमेलमा लेभलमा क्लिक गर्दा काम गरेन फर जेन्डर अरे के भइरहेको यो स्ट्रिङ जेन्डर ठिक छ त यो आइडी को लागि यो लेभल भने ल हेर्नुहोस् यार आफै पनि हेर्न सकिन्छ यो होइन के हो मेन चाहिँ हाम्रो सबमिट हुनु पर्यो त्यहाँ भेल्यु त्यो इम्पोर्टेन्ट हो अहिले म पुरै चेकबक्सै क्लिक गर्छु होइन ल एउटा थप्छु है त के थपेँ मैले भन्दा ल विष्णु 2 भन्ने थपेँ मैले ल वाटेभर होइन अल 2 है मैले चाहिँ ल मेल क्लिक गरेँ यहाँ है त सेभ गरेँ भने बाइन्ड हुन्छ कि हुँदैन हेरौँ त भइरहेछ होइन त ऊ एम भनेर भनेपछि सर्भर साइडमा केही चेन्ज गर्नु परेन हामीले होइन मजासँग गइरहेछ भेल्यु सेलेक्ट गरेको रेडियो बटनमा होइन
तर यहाँ रेन्डर यो क्लिक गर्दा भएन, यो डिजाइनको युआईको कुराहरू मात्र भयो होइन। त्यसलाई सुधार्नुहोस् है त। यो अलिकति हामीले फर लुपमा घुमा भएर ट्रिकी देखिया हो होइन। यहाँ त ऊ भइरहेको होला नि, 1 मा क्लिक गर्दा पनि चेक भइरहेछ नि। ऊ हो यस्तो बनाउनु पर्यो क्या, विदाउट लेबल्स रे, लेआउट, फर्म ग्रुप्स, अरू केही गर्नु मिल्छ र यसमा? ल त्यो गर्नुहोस् है साथीहरू है। यो अलिकति अलाइन पनि राम्रोसँग गर्नुहोस् यसलाई। यो माथि होइन कि तल गर्नु, तल आउनु पर्यो नि, मेल फिमेल अदर्स यहाँ होइन, त्यो पनि गर्नुहोस्। ल त त्यो भयो। अब नेक्स्ट हामीले गर्नुपर्ने भनेको एडको कुराहरू भयो होइन। अब गरौँ हामी अपडेट र डिलिटको कुरा है। यही इम्प्लोइलाई अपडेट पनि गर्न पाउनु पर्यो, त्यसलाई नै हामीले डिलिट पनि गर्न पाउनु पर्यो। ल फर्स्टमा अपडेटको हेरौँ न त है। अपडेटको लागि हुनुपर्ने युआई भने एक्ज्याक्टली त्यही नै हो नि होइन र, जुन एडको छ एक्ज्याक्टली त्यही नै युआई हो होइन। मात्रै फरक के हो भन्दा हामीले त्यो जुनलाई एडिट गर्नु खोज्या हो त्यसको भेल्युहरू पपुलेट गर्नु पर्यो, त्यहाँ त्यो फिल्डहरूमा पपुलेट भएर आउनु पर्यो होइन। अनि पो त्यसलाई एडिट गर्ला त युजरले होइन। सो भनेपछि एक्ज्याक्ट सेम सिनारियो हुनेवाला छ। हामीलाई दुईवटा यो कन्ट्रोलरमा जानुहोस्, इम्प्लोइ कन्ट्रोलरमा दुईवटा के गर्नुहोस् त एक्सन्सहरू थप्नुहोस्, रिजल्ट फर्काउँछ होइन। र त्यसलाई के भन्ने, एडिट भन्ने, एक्सनको नाम एडिट, अपडेट जेसुकै भन्नुहोस् तपाईँको इच्छा होइन। ल एडिटै भने मैले। ल सिम्पली यसले के गर्छ त एउटा भ्यू रिटर्न गर्छ राइट। अब एडिट गर्दाखेरि हेर्नुहोस् है, कुनै न कुनै रेकर्डको लागि एडिट गर्ने हो नि त मैले भनेपछि यहाँ यसलाई हामी एउटा आइडी पनि सप्लाई गरौँला क्या होइन। कुन रेकर्डको लागि एडिट गर्ने त भन्ने कुरा हो नि त। सो त्यो आइडी सप्लाई गरेँ मैले। अनि त्यो आइडी चाहिँ किनकि त्यो आइडीको जुन रेकर्ड छ त्यसको भेल्युहरू त्यहाँ पपुलेट भएर आउनु पर्ने हो होइन, त्यो फर्ममा होइन। फर इक्जाम्पल कस्तो भन्दा यहाँनिर फर इक्जाम्पल म यो इम्प्लोइको लागि गरिरहेको छु भने यो फर्स्ट नेममा विष्णु पपुलेट भएर आउनु पर्यो त्यो फिल्डमा, टेक्स्ट बक्समा, लास्ट नेममा रावल होइन। यसरी सबै फिल्डहरू पपुलेट भएर आउनु पर्यो होइन। अनि पो एडिटले। अनि अर्को कुरा यो एडिट बटन चाहिँ यतातिर कतै राखौँला है, यहाँ राखे नि भयो, अगाडि राखे पनि भयो भने तपाईँहरूको इच्छा, सबै रेकर्डमा हुनु पर्यो त्यो होइन त। ल एडिट, अनि त्यो एडिटलाई त्यो आइडीको डाटा फेच गर्नुहोस् होइन, भ्यार इम्प्लोइ भन्नुहोस् होइन। अनि डिबी अलरेडी छ हामीसँग होइन, पिपुल फाइन्ड होइन, त्यो आइडीबाट म खोज्छु होइन। फाइन्डले चाहिँ मलाई त्यो पर्सन अब्जेक्ट फर्काइदिन्छ जो चाहिँ इम्प्लोइमा होल्ड गर्यो, र त्यो इम्प्लोइलाई चाहिँ जुन डाटाबेसमा भेटाएँ मैले त्यसलाई चाहिँ मैले के गर्छु त ब्याक टु एडिट पेज गरिदिन्छु होइन। अब एडिट पेज बनाइसकेका छैन हामीले, अब एडिट पेज बनाऊँ न त राइट। ल यहाँ गएँ म, यहाँ हामीसँग एड अलरेडी छ, सिमिलर हुने भएर मैले एडलाई कपी पेस्ट गरेँ है त। अनि चेन्ज गरौँला, रिफ्याक्टर गरौँला, कन्ट्रोल सी कन्ट्रोल भी है, कन्ट्रोल सी यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, मजाले यहाँनिर कपी पेस्ट गरिदिन्छु। अब यसलाई रिनेम गर्नुहोस्, राइट क्लिक रिनेम, के भन्ने त्यसलाई एडिट भन्ने। अब यो एडिटभित्र जानुहोस्, सबै कुरो रिफ्याक्टर गर्नुहोस्। अब यहाँ एड न्यू इम्प्लोइ होइन, के भन्नु पर्यो अपडेट भन्नुहोस्, केही भन्नुहोस् होइन। बाइन्ड गर्ने पर्सन नै हो जुन अलरेडी हामीले यहाँबाट बाइन्ड गरिदिइसकेका छौँ होइन होइन त, त्यो पठाइदिइसकेका छौँ हामीले। अनि यो एड इम्प्लोइ होइन, अपडेट भन्नुहोस् होइन। अनि अर्को कुरा अरू त ठिकै छ, सबै ठिकै छ होइन, कहाँ ठिकै छ। यो एक्सन होइन, यो पनि चेन्ज गर्नु पर्यो। इम्प्लोइको केमा जानु पर्यो, एडिट भन्नेमा, जुन हामीले बनाइसकेका छैनौँ, पोस्ट एक्सन बनाइसकेका छ त छैन होइन अपडेटको।
अरू कुरा त सबै सेम नै हो, सबै सेम हो। होपफुली सबै यहाँ सेभ भन्दा पनि अपडेट भन्नुहोस् न, अपडेट इम्प्लोइ भन्नुहोस् होइन। के गर्नुभयो भने यति गर्नुभयो भने होपफुली कहाँ यतिले पुग्छ त। जुन इम्प्लोइ लिस्ट छ हाम्रो होइन, यो इन्डेक्समा छ नि त इम्प्लोइ लिस्ट होइन, त्यहाँ एउटा पछि गर्ने भनेको थिएँ मैले, एउटा लिङ्क दिने बटन दिनु पऱ्यो नि त हामीले, जहाँ क्लिक गर्दा चाहिँ त्यो एडिट भ्यूमा पुग्ला मान्छे होइन, युजर भनेपछि स्यालेरी पछि दिने होइन त। त्यही इभ्री रोमा दिनु पऱ्यो अफकोर्स होइन, इभ्री रोमा दिनु पऱ्यो। अनि यिनीहरू कोलमहरू हो होइन, फर्स्ट कोलम, सेकेन्ड कोलम, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ होइन, सेभेन्थ कोलममा चाहिँ एउटा टिडी बनाउनुहोस् होइन। त्यहाँ चाहिँ के दिनुहोस् त, एउटा लिङ्क दिनुहोस् होइन, सिम्पल एङ्कर ट्याग। कहाँ जानु पर्यो त त्यो एङ्कर ट्यागले, एज इम्प्लोइ को एडिट हो, एक्सनमा जानु पर्यो होइन, यो वाला के जुन भर्खर बनायौँ हामीले, यहाँ पुग्नु पर्यो नि त, त्यहाँ हिट हुनु पर्यो। एडिट एक्सनमा त जाने भयो, तर विथ सम आइडी। यो आइडी ल क्वेरी प्यारामिटरबाट पठाउनुहोस्, क्वेसनमा क्वेरी प्यारामिटरको युआरएलको फर्मेट थाहा छ तपाईँहरूलाई। आइडी भन्नुहोस्, आइडी चाहिँ के हुने भयो त, म लुपभित्र छु है, आइडी के दिउँ ल भन्नुहोस् त। यहाँ लिस्ट अफ पर्सनहरू बाइन्ड हुन्छ, अनि यो इम्प्लोइसँग आइडी पनि हुन्छ नि होइन र भने, पर्सन अब्जेक्ट त हो नि होइन, पर्सनसँग त आइडी पनि छ होइन त, पनि गर्न पाएँ आइडी होइन त। त्यो त सबैको फरक फरक हुन्छ नि त आइडी चाहिँ होइन, त्यही भएर मैले यहाँ चाहिँ यो दिएँ आइडी चाहिँ राइट। र अब अफकोर्स यहाँ यो यसको के भन्नुहुन्छ यसलाई, एडिट ल, यो एङ्करको लिङ्कको टेक्स्ट के एडिट भन्नुहोस्। अनि यो लिङ्क भन्दा पनि एउटा बटन जस्तो बनाउनुहोस् न, बुटस्ट्र्याप युज गरि नै रहेछौँ हामीले होइन, बुटस्ट्र्यापको क्लासहरू युज गरौँ न। हो के हो बुटस्ट्र्यापको क्लास, बटन बनाउने के हो साथी हो, बटन बिटिएन, बिटिएन हो कि बियुटिटिओएन हो। हेलो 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 there, के हो साथी हो, बोल न यार, के हुन्छ बिटिएन बिटिएन ल, बिटिएन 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 के प्राइमरी आउटलाइन के प्राइमरी हो ल, ब्लू बनाउने भएपछि प्राइमरी। एउटा यस्तो पनि छ यार आउटलाइन भन्ने, यस्तो सस्तो लाग्यो मलाई, यो पनि राम्रो देख्छ, मैले युज गरेको थिएँ कि। उहाँलाई एउटा एप्लिकेसन मैले देखाएँ कि देखाएँ मैले बनाएवाला, त्यो ह्याकाफेस्टको देखाएको थिएँ मैले। ओके, सो यो एप्लिकेसन हो मैले बनाएको होइन, यो चाहिँ मैले 2017मा बनाएको थिएँ, हाम्रो यो ह्याकाथन भइरहेको हुन्छ क्या इन्टरनल अफिसको। सो यसको लागि टुल हो यो होइन, यो एक्ज्याक्ट हामीले जे पढिरहेछौँ यही टेक्नोलोजीमा बनेको एप्लिकेसन हो। ASP.NET कोर होइन, EF कोर होइन, अनि अफकोर्स .NET कोर होइन, अनि बुटस्ट्र्याप होइन, यो सबै कुराहरू। ओके, डाटाबेस मात्रै मैले SQL सर्भर युज गरेको छु होइन, र मैले यसलाई चाहिँ एजियोरमा होस्ट गरिरहेको छु अहिले, लाइभ नै हो यो जुन देखिरहनु भएको छ होइन। युआरएलबाट जानुभयो भने मजासँग हेर्न सक्नुहुन्छ होइन। यो ह्याकाथनमा 36 आवरमा बनाएको थिएँ मैले यो एप्लिकेसन होइन। अनि यहाँ मजासँग ह्याकाथन रिलेटेड सबै काम गर्न मिल्छ क्या होइन। अब यो लगइन लगआउट यो जुन देखिरहनु भएको छ यो बटन चाहिँ आउटलाइन बटन हो क्या बुटस्ट्र्यापको, होभर गर्दा मात्र त्यो सबै पेन्ट भएर आउँछ होइन, नभए एउटा ऊ मात्रै दिन्छ आउटलाइन। इमेल होइन, पासवर्ड दिनुहोस् होइन, यो युजर नेम पासवर्ड अथेन्टिकेसनको कुराहरू हामी हेर्छौँ है, यो एप्लिकेसनमा हामीले थपिसकेका छैनौँ आफ्नो डेमो एप्लिकेसनमा इम्प्लोइ म्यानेजमेन्टमा, यो कुराहरू भयो। अनि अब यो रोल बेस छ होइन, म एडमिन हो, सुपर एडमिन हो इनफ्याक्ट होइन, त्यही भएर यो सबै मेनुहरू दिइराखेको छ होइन। तर नर्मल मान्छेलाई चाहिँ पार्टिसिपेन्ट्सहरू हुन्छ नि तिनीहरूलाई चाहिँ यो दुईवटा मेनु मात्र एभाइलेबल हुन्छ, यो सर्वे र टिम स्कोर्स होइन, यो आउँदैन है।
रोल बेस्ड बनाएको यो होइन, निड नै त्यस्तो थियो। अनि यहाँ गर्नु मिल्ने भनेको तपाईँको नयाँ टिम रजिस्टर गर्न पाउँछ होइन, मान्छेले अब कुन थिम गर्ने हो के गर्ने हो होइन, सबै कुराहरू एभातारहरू राख्ने एभ्रिथिङ होइन। अनि अब यो 2020 हिजो अस्ति मात्रै हाम्रो सक्यो क्या, कहिले भयो एक हप्ता अगाडि एउटा ह्याकाथन सक्यो, त्यसको लागि पनि यही टुल युज गरेका थियौँ हामीले होइन। 2020 को टिम्सहरू यिनीहरू थियो क्या। तिमीहरूले पनि यस्तै यस्तै एप्लिकेसन्सहरू बनाउने हो क्या अब है। हामीले जे जति सिकिरहेका छौँ होइन, यो एमबिसी एप्लिकेसन नै हो एक्ज्याक्ट सेम वाट एभर वी आर लर्निङ के है। यो चाहिँ हाम्रो इम्प्लोइ लिस्ट थियो, आई मिन टिमहरू थियो होइन योपालिको। अब यिनीहरूको सबै डिटेल हेर्नु पऱ्यो, सिङ्गल सर्टमा भन्यो टिम सिनप्सिस भन्ने पनि थियो होइन, एउटा अप्सन राखिदिएको थिएँ मैले। यहाँ चाहिँ तपाईँहरूको सबै डिटेल दिन्छ इनफ्याक्ट होइन। अब यो एजियरको बेसिक टायर युज कति बेला स्लो फिल हुन्छ क्या। यो 11वटा टिमहरू थियो, टोटल पार्टिसिपेन्ट 40 थियो होइन। यिनीहरू यसरी हेर्नु मिल्छ सबैको डिटेलहरू होइन, सबै बुट स्ट्याप हो है। अनि पिपुल्स चोइस अवार्ड होइन, भोट गर्न लाउने क्या होइन हाम्रो टिम मेम्बरहरूलाई, जसले अब तिनीहरूको प्रेजेन्टेसन हेर्छन् भोट गर्छ, अनि त्यो भोटबाट चाहिँ अब फाइन्ड आउट गर्ने क्या होइन। फर्स्ट छान्ने भन्दा नि टप 5 छान्न दिने, सो द्याट तपाईँ बाइज कम होस् भनेर यो गरेको हामीले खास होइन। अनि सर्वे पनि क्रिएट गर्न सकिन्छ यहाँबाट, अनि यहाँबाट टिमहरू इभ्यालुएट पनि गर्न सकिन्छ। यो जजहरूले युज गर्ने टुलहरू हो क्या यिनीहरू चाहिँ होइन। टिम सेलेक्ट गर्ने अब यो युज गर्नेवाला छौँ, हाम्रो जजिङ सकिसकेको छैन होइन। अब चाहिँ अस्ति मात्र सकियो त्यो 30 आवर ह्याकाथन होइन। अब त्यसलाई जज गर्नु चाहिँ यही टुल युज गर्ने हामीले यस्तो। अनि फाइनल रिजल्ट हेर्ने होइन, सिङ्गल सर्टमा सबै काम हुन्छ होइन। त्यो यस्तै एप्लिकेसन्सहरू बनाउनु तपाईँहरूले पनि ओके। अब डिफ्रेन्ट ऱ्याङ्कमा होइन त्यो चाहिँ अब अहिले त केही पनि आउँदैन, भएको छैन केही पनि होइन, जज भएको छैन। सो ल त्यो इक्जाम्पल दिएको मैले होइन। अब यो पनि त्यस्तै त्यस्तै बनाउने हो तपाईँहरूले ओके। ल के गऱ्यौँ त यार, कहाँ पो गयो म त टाढा। अनि अर्को कुरा यो एउटा टेबलमा यो एउटा टिडी त थप्नुभयो तपाईँहरूले। अनि यहाँ हेडरमा अलिकति अर्कै देखिएला कि भनेर यो हेडरमा एउटा यत्तिकै टिएस एमटी टिएस थपिदिनुहोस् न है, अनि अलिकति फर्मेटेड आउँछ त्यो। यो एमटी टिएस चाहिँ के का हेडर भन्दाखेरि यसको लागि के होइन, टेबल हो नि त। ल रिफ्रेस गर्नुहोस् त, एडिट भन्ने आयो मजाको होइन त। क्लिक गऱ्यो भने हेर्नुहोस् त ठिक छ, राहुल पनि पपुलेट, यो फर्स्ट नेम लास्ट नेम एड्रेस होइन जेन्डर सबै पपुलेट भएर आयो। यसरी नै आउनु पऱ्यो अफकोर्स होइन। र अब मैले अपडेट इम्प्लोइमा थिचेँ भने के हुन्छ नि, के त भयो के भयो थाहा भएन। के भयो उसले होल रिफ्रेस गरिदियो, सबै उडाइदियो यहाँ भेल्युहरू, तर खासमा त्यो भेटेन भन्नु पर्थ्यो उसले। यहाँ इरर पनि दिएन। इन्ट्रेस्टिङ कि एडै गरिदियो इम्प्लोइले, छैन एड त गरे छैन। जस मैले भेटिनँ भन्नु पर्थ्यो होइन। एडिटमा तपाईँहरूले के भन्नुभएको छ भन्दा इम्प्लोइको एडिट भन्ने एक्सन जो चाहिँ पोस्ट मेथड एचटिटिपी फर्म सपोर्ट गर्छ त्यो भन्नुभएको छ। उसले खास भेटिनँ भन्नु पर्थ्यो अपडेटमा थिच्दा। ल पोस्ट एक्सन बनाउनु सब एडिटको, त्यसो भयो अब खास अपडेट गर्नु पऱ्यो नि त हामीले त होइन, एक्चुअल अपडेट डाटाबेसमा। त्यसलाई नै कपी पेस्ट गरेँ मैले, तर यो मेथड के हुनेवाला छ भन्दा के हुनेवाला छ त एचटिटिपी पोस्ट होइन त। अब कसैले मैले भनेको थिएँ तपाईँहरूलाई एचटिटिपीको कुरा गर्दाखेरि, त्यो अपडेट गर्दा चाहिँ हामीले युज गर्ने भनेको के हो भन्दा एचटिटिपी यो पोस्ट चाहिँ क्रिएट गर्दा युज हुन्छ, यो पुट र प्याच युज हुन्छ भनेको थिएँ मैले तपाईँहरूलाई होइन, यो पुट र प्याच। तर अनफर्चुनेटली हाम्रो HTML5ले चाहिँ यो पुट प्याच डिलिटहरू सपोर्ट गर्दैन क्या है। अब फर्मबाटै सबै काम गराउनु छ भने हामीले
गेट र पोस्ट बाहेक केही पनि युज गर्न पाइँदैन क्या यहाँ भनेको यहाँनिर मेथड चाहिँ यसरी पुट यिनीहरू लेख्नै मिल्दैन क्या ओके सपोर्ट गर्दैन यो फर्मले चाहिँ यो फर्म ट्यागले है अब अरू तरिकाबाट हुन्छ यो एजेक्स थ्रु गर्न सकिन्छ होइन जाभास्क्रिप्टको एजेक्सबाट गर्न सकिन्छ त्यसले सपोर्ट गर्छ तर यसले सपोर्ट गर्दैन सो अहिले हामी फर्मबाटै गरेर भएर होइन यसलाई चाहिँ पोस्ट मात्रै राख्छु है एचटीटीपी यसलाई पनि पोस्ट बनाएँ मैले एडिट अब एडिट गर्दाखेरि यहाँ के आइरहेको थियो हाम्रो होल पर्सन नै बाइन्ड हुन्छ होला होइन पर्सन ल पर्सन भन्नुहोस् होइन अब यहाँ फाइन्ड गरेर भयो त अब त एक्चुअल अपडेट हान्नु पऱ्यो नि त त्यो पर्सनको लागि होइन सो अपडेट गर्ने एक दुईवटा स्टेटमेन्टहरू छ हेर्नुहोस् के गर्ने तपाईँहरूले भन्दा फर्स्टमा त के भन्नु पऱ्यो भन्दा यो डिबीलाई चाहिँ डिबी कन्टेक्स्टलाई चाहिँ योलाई चाहिँ एट्याच गर भन्नु पऱ्यो यसलाई चाहिँ एट्याच गर भन्नु पऱ्यो पर्सनलाई चाहिँ यो त छुट्टै इन्टिटी हो नि त होइन त्योलाई चाहिँ यो पिपुल भन्ने जुन एउटा इन्टिटी छ होइन डिबी कन्टेक्स्टको त्योमा कुनै छ कि यो मान्छे होइन त्यहाँ एट्याच गर्यो यसलाई त्यो आइडीले खोज त्यहाँ कोही छ भने त्यहाँ ट्र्याक गरे यसरी भने हो यसले बेसिकली है र त्यो पछि के गर्ने भन्दा डिबी डट पिपल डट अपडेट भन्ने होला यहाँ एउटा स्टेटमेन्ट त्यसपछि त्योमा यदि केही चेन्जेसहरू छ भने उसले के गरिदिन्छ त बेसिकली अपडेट हानिदिन्छ र अपडेट हानिसकेपछि लास्टमा के गर्ने तपाईँहरूले वन्स अगेन किनकि यो म्यानिपुलेसन हो होइन सेभ चेन्जेस चाहिँ नबिर्सिनुहोस् राइट यो इम्प्लोइ रिटर्न गर्ने कुरो भएन यहाँबाट होइन के गर्ने त एडिटमा अपडेट इम्प्लोइ थिचिसकेपछि कहाँ जानु पर्यो युजर ब्याक टु मेन पेज होइन भनेपछि यही नै गर्नुहोस् माथिको यो त्यो तपाईँको इच्छा हो है अब के कस्तो बनाउनुहुन्छ तपाईँहरूले एप्लिकेसन होइन अब अपडेटमा थिच्दा फेरि त्यही अपडेट पेजमै रिडाइरेक्ट हुने बनाउने हो कि अब मेन पेजमा इन्डेक्स पेजमा बनाउने हो कि त्यो तपाईँहरूको एकैछिन है साथी ल है ल यति भएपछि हेरौँ त अब रिफ्रेस गरेँ मैले ल कुनलाई एडिट गर्ने भन्दा यो राहुल टु ल रमेश भन्नेलाई एडिट गरौँ ल रमेश 1 गर्ने है त्यसलाई मैले ल यसलाई फिमेल बनाइदिएँ मैले टु के भन्यो भन्नुहोस् त आइडी चाहिँ मैले पाएन भन्छ जुन एट्याच गर्न खोज्यौँ नि हामीले होइन यो पर्सनको आइडी सप्लाई भइरहेको छैन भनेर बुझ्नुहोस् यहाँ एडिटमा जानुहोस् त यो फर्मभित्र कतै आइडी भन्ने छ प्राणी फर्स्ट नेम छ ठिक छ सरनेम छ फर्स्ट नेम भन्दा माथि नै आउनु पर्थ्यो छैन भनेपछि एउटा आइडी फिल्ड पनि चाहियो हामीलाई यो फर्मभित्र हुनु पर्यो त्यो सो त्यसको लागि के गर्नुहोस् भन्दा इनपुट टाइप अब हिडन बनाए नि भयो त्यो देखिनु जरुरी छैन आइडी होइन हिडन होइन एसपी फर लागि आइडी हो ल पर्सनको आइडी ठिक छ ल यति भयो भने होपफुली यो मैले एउटा थपेँ है यो फर्मभित्र यो आइडी हामीले सप्लाई गरिराखेका थिएनौँ होइन त्यही भएर उसले त्यहाँ आइडी भेटेन क्या अब आइडी नभेटुन्जेलसम्म उसले एट्याचै गर्न सक्दैन क्या किनकि इन्टिटीहरूलाई छुट्याउने डिस्टिङ्ग्विस गर्ने भने त आइडी थ्रु हो होइन फर्स्ट नेम त सेम हुनसक्छ मान्छेको अथवा अरू फिल्डहरू प्राइमरी की त आइडी हो नि त ल ब्याक टु यहीँ आएँ म यसलाई एकचोटि फेरि यहीँबाट जान्छु ल है रमेश भन्नेमा गएँ यसलाई रमेश मान बनाएँ यसलाई फिमेल बनाइदिएँ अब अपडेट दिजिए भने होइन त त्यो फिमेल रमेश 1 होइन सबै अपडेट गऱ्यो होइन त पर्फेक्ट हामीले सबै कामहरू मजाले गर्न सकिरहेछ अब हेर्नुहोस् त एड पनि गर्नु सक्छ थपेको देखाउनुस् न यो लाइन मात्रै छ
इनपुट एउटा हिडन टाइप हिडन पनि त छ नि हामीसँग HTML सँग हैन। सो यो आइडी चाहिँ अब यहाँ पर्सन बाइन्ड हुँदा त्यसको आइडी पनि त आउँछ नि। अब यो फर्मलाई चाहिँ थाहा भएन क्या, त्यही भएर हामीले यहाँ एउटा हिडन फिल्ड राखिदिएको ताकि यो फर्मलाई थाहा होस् आइडी पनि छ मसँग हाम्रो। अनि यो सबमिट थिच्दाखेरि चाहिँ मजासँग त्यो आइडी पनि जान्छ यो पर्सनसँग, आइडी पनि बाइन्ड हुन्छ यसको। अनि त्यो आइडी थ्रुले एट्याच गर्छ यहाँ, नभए भेट्दैन। वाट एल्स, ल लास्ट भनेको हाम्रो के हो त, डिलिट गर्ने। यो चाहिँ गेट रिक्वेस्ट थियो होइन। हामीले यहाँ क्लिक गर्दाखेरि, एडिटमा क्लिक गर्दाखेरि ऊ एउटा सिम्पल एउटा लिङ्क त हो नि एडिट भने त। तर यहाँनिर डिलिट बटन राख्दाखेरि डिलिट बटनको लागि पनि ठ्याक्कै त्यही नै गर्नुहुन्छ त। ल एक्ज्याक्ट मैले त्यही गरेँ है त, सेम सिधै पनि गर्नु सक्छु एनिवे। ल है त यो गरेँ मैले। यहाँ चाहिँ डिलिट भने मैले केलाई डिलिट गर्ने हो, त्यो एउटा लिङ्क राखौँला त्यहाँ हामी होइन। यहाँ चाहिँ त्यो फाइन्ड गरेर त्यो बाइन्ड गरिदिएँ मैले होइन डिलिटमा चाहिँ ठ्याक्कै त्यो डिटेलको भ्यू चाहिँ युज गर्ला डिलिटको योले होइन। लास्टमा चाहिँ डिलिटमा आर यु स्योर केही भनौँला हामी त्यो डिटेल भ्यूमा होइन। त्यो पछि चाहिँ डिलिट भन्नुहोस् होइन। यहाँ चाहिँ अब के गर्ने त, सिधै गरौँ अनि एट्याच गर्ने भन्दा पनि नभए यसो गर्नुहोस्। ल ठिकै छ, एउटा कन्फर्मेसन होस् यार। अहिले यसो गरौँ, ल के गरौँ भन्दा के गर्ने होला त। ल ठिकै छ, यो एकैछिनमा लेखौँला हामी कोड होइन, यो डिलिट गर्नेवाला। अहिलेलाई चाहिँ यो एउटा डिलिट इन्डेक्स पेजमा गएँ म, एक्ज्याक्ट यस्तै कन्ट्रोल-C कन्ट्रोल-V एउटा अर्को लिङ्क बनाएँ मैले। यहाँ चाहिँ डिलिट भने मैले है, अनि आइडी चाहिँ यही नै हुन्छ होइन। यहाँ एडिट होइन कि डिलिट भने मैले होइन। यो प्राइमरी हो र डेन्जर भन्ने पनि छ के अरे एउटा होइन, एज फार एज आई रिमेम्बर है। अब यो क्लासहरू त अब युज गर्दै गएपछि यो प्राइमरी नगरौँ हो, यसलाई पहेँलो बनाऊँ न। वार्निङ भन्ने पनि छ के अरे, छ बुटस्ट्र्यापसँग जस्तो लाग्छ मलाई त। यसलाई आउटलाइन पनि बनाउँदिनँ म अहिले, छोडिदिनुहोस् है, अलि राम्रो देख्छ क्या त्यो भनेर मात्रै हो। यहाँ पनि एउटा टिएस थपिदिनुहोस् माथि है, हेडरमा अलि टेबल राम्रोसँग देखिन्छ है, त्यही भएर मात्रै हो। अलराइट, ल हेरौँ त कस्तो देख्छ अब यो इम्प्लोइ लिस्ट। असम होइन त, यो पहेँलोमा आयो, यो त रातोमा आयो, मेक सेन्स होइन। अब यो डिलिटमा थिच्दाखेरि चाहिँ अब पाउँदैन अहिले अफकोर्स होइन, भेटेन भन्छ होइन। अब डिलिट भ्यू बनाउनु छ एउटा है। कहाँ छौँ त हामी, डिलिट भ्यू। यहाँ एउटा डिटेल्स भन्ने छ, यो डिटेल्सलाई नै मैले कपी पेस्ट गरेँ है। डिटेल्सलाई नै मैले रिनेम गरेँ, यसलाई मैले भने डिलिट होइन। यहाँ चाहिँ मैले पर्सन नै बाइन्ड गरिरहेको छु उताबाट, तपाईँहरूले यदि ख्याल गर्नुभयो भने ऊ पर्सन नै बाइन्ड गरिरहेको छु खोजेर मैले। कहाँ गयो डिलिट भन्ने हो। अनि त्यो पछि म यहाँ के गरिरहेको छु त, यो के हो यो टाइटल पेज। ओके एनिवे, यहाँ ब्याक टु यो सबै छाड्नुहोस्, यो डिटेल आओस् केही छैन। यहाँनिर के भन्नुहोस् भन्दा H1 मा अलि ठुलो ट्यागमा भन्नुहोस् होइन, आर यु टु डिलिट फलोइङ भन्नुहोस् न ल है।
हैन त यो एफएन भन्ने ए ओके ओके ठिक छ ल हेरौँ त रिफ्रेस गरेँ मैले डिलिटमा क्लिक गर्दाखेरि यहाँ पुग्यो मलाई आर यु स्योर टु डिलिट फलोइङ अब यहाँ बटन पनि त हुनु पर्यो नि हौ होइन यति भनेर त भएन ल एउटा फर्मै बनाउनुहोस् तपाईँहरू है नयाँ फर्मै बनाउनुहोस् त्यो फर्म म उताबाट कपी पेस्ट गर्छु है योलाई नै कपी गरेँ मैले अब अफकोर्स माथि फर्म ट्याग स्टार ट्याग पनि चाहिन्छ होला होइन त्यसलाई नै कपी गरेर फर्म डिलिट नि होइन प्राइमरी होइन यसलाई पनि डेन्जर नै भने मैले ल होइन त्यो पछि यहाँ फर्ममा के भन्ने त कन्ट्रोलर के हो अनि एसपी एक्सन के हो डिलिट हो मेथड के हो पोस्ट हो हैन पोस्ट मेथड हो क्या अब पोस्ट मेथड छ त यहाँ बनाछौँ हामीले छ बनाछ हैन अब यहाँ अहिले केही पनि गर्दैन हामीले केही कामै गरे छैन हैन डिलिटको लागि यस पाउँछै पाउँछ ब्याक टु त्यहाँ जान्छ हाम्रो इन्डेक्समा हेरौँ न के गर्छ त मित्रले डिलिटमा थिएँ चाहिँ मैले डिलिट हुने अब भन्ने आइसक्यो यहाँ यो पोस्ट यो एउटा फर्मभित्र यो मात्रै छ क्या अहिले होइन अरे स्योर होइन ब्याक टु त्यहाँ गयो केही गरेन उसले अब कोडै ल्याएको छैन के गर्छ त नि होइन ल अब यहाँ कोड लेख्नुहोस् डिलिट गर्ने डिबी रिमुभ भन्ने होला तपाईँहरूसँग एउटा है र अर्को कुरा यहाँ पर्सन भन्ने बाइन्ड गरेर हो त हामीले जस्तो यो एडिटमा जानुभयो भने होइन के बाइन्ड गरिरहेछौँ हामीले पर्सन मोडल बाइन्ड गरिरहेछौँ यहाँ के बाइन्ड गरिरहेछौँ हामीले ए पर्सन नै गरिरहेछौँ भनेपछि पर्सन पाउनु पर्ने हो यसले एनिवे मेथड थियो एसपी फोर यो ओके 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 ल ठिक छ त्यसो हो भने अर्को इम्पोर्टेन्ट कुरो चाहिँ हामीले गर्नुपर्ने त्यो अपडेटलाई जुन गरेका थियौँ होइन एउटा हिडन फिल्ड राख्नुहोस् है यहीँबाट कपी गर्नुहोस् न यार भर्खर बनाएको थियो नि योलाई के रेडी नभइकन उसले केही पनि काम गर्न सक्दैन ल ठिक छ बाइन्ड गर्छ गर्दैन हेरौँ है त एनिवे रिमुभ केलाई रिमुभ गर्ने त सिम्पली केबाट रिमुभ गर्ने फर्स्टमा त्यो पनि त भन्नु पर्यो पिपल डट रिमुभ होइन पर्सन ल हेरौँ त एट्याच पनि गर्नु पर्ला मेरो विचारमा त फर्स्टमा होइन यो यस्तो जस्तै पाउँदैन ल त्यो पछि यति गरेपछि लास्टमा सेभ चेन्जेस त्यो त गर्नै पर्छ सबैमा म्यानिपुलेसन क्वेरी हो यो होइन रेकर्डलाई म्यानिपुलेट गरिरहेछ ल हेरौँ त अब के हुन्छ कि उपलब्धि ल यो रमेश विष्णु 2 भन्नेलाई डिलिट गर्नु खोजेँ नि मैले होइन त भइरहेछ मजासँग बाइन्ड गर्नु सक्यो उसले होइन त अलराइट ल यही नै थियो हाम्रो टोटल क्रड अपरेसनहरू जुन छ सक्यो सबै हेर्नुहोस् होइन हामीले क्रिएट पनि गऱ्यौँ रिट्रिभ रिड पनि गऱ्यौँ होइन अपडेट पनि गऱ्यौँ र डिलिट पनि गऱ्यौँ होइन त इम्प्लोइको लागि होपफुली सबैजना सिङ्कमै होला तपाईँहरू होइन छैन भने पनि म यो
भिडियोहरू राखिदिउँला, तपाईँहरू त्यो हेर्नुहोस् होइन, हामीले के गऱ्यौँ कसरी गऱ्यौँ होइन, त्यो कुराहरू खालि त्यो गिटअपबाट त्यो सबै कपी पेस्ट गरेर त्यहाँ एक्जिक्युट गर्नु नखोज्नुहोस् है, स्टेप बाई स्टेप जानुहोस्, अनि मात्रै सिकिन्छ। राइट, त्यस्तो नगर्नु होला। ल त ल साथीहरू, केही क्वेसन छ भने गर्नुहोस् है, अलिकति टाइम छ हामीसँग। Else I'll let's stop recording first.